समस्या रहस्य पढ्नु भएको छ, प्राणाम रहस्य पढ्नु भएको छ, जुन अनुसारको अनुभव छ त्यो आधारले हजुरहरू गर्नुहोस्। नाडी शोधनलाई गरिराख्नु, केही बेर गरिराख्ने, आँखा बन्द गर्ने, कहीँ कसैलाई नहेर्ने, आफ्नो हिसाबले जसले नाडी शोधन गर्न सक्नुहुन्छ नाडी शोधन गर्नुहोस्, जसले अनुलोम विलोम मात्रै गर्न सक्नुहुन्छ अनुलोम विलोम मात्रै यहाँहरू गर्नुहोस्। हामी आजभोलि योगमा रोगका कुरा गर्दैनौँ, किनकि अब हाम्रो लक्ष्य हो निरोगी व्यक्तिलाई योग गराउने। हामीले 20 वर्षसम्म रोगी व्यक्तिलाई योग गराउँदै आयौँ, अब हाम्रो लक्ष्य छ निरोगी व्यक्तिलाई योग गराउने, निरोगी व्यक्तिलाई रोगी नहुन दिने, यो हाम्रो लक्ष्य हो। त्यो लक्ष्यका साथ हामी नियमित रूपमा योगाभ्यासमा रहिरहने सङ्कल्पका साथ आज हामी पतञ्जलिका योग शिक्षक पनि सङ्कल्पित लिन्छौँ, सङ्कल्प गर्छौँ कि आफ्नो घर नजिकमा योग साधना केन्द्र भोलिदेखि नै सुरुवात गर्नेछौँ र नयाँ व्यक्तिलाई पनि प्रयास गर्नेछौँ। हामी पत्रकार मित्रहरू जोडिनु भएको छ, उहाँहरूलाई पनि नमन छ, उहाँले पनि सङ्कल्प लिनुहुनेछ पतञ्जलिका योगका कार्यक्रमहरूलाई जहिले पनि मेरो मिडियामा मैले ठाउँ दिनेछु र योगका गतिविधिलाई मैले खोजी गरेर पनि मैले प्रयास गर्नेछु। नत्र पनि हाम्रो मिडिया प्रभारी प्रेमसिंह भारजी त्यो प्रयासमा हुनुहुन्छ, मिडिया जगतमा अन्तिम व्यक्तिसम्म मिडियाका माध्यमबाट हजुरहरू पत्रकार जीवहरूका माध्यमबाट अन्तिम व्यक्ति पुगाउनको लागि उहाँहरू लाग्नुभएको छ। प्रमुख जिल्ला अधिकारीज्यू यहाँ हाम्रो सहायक शिविर साहब उपस्थित हुनुहुन्छ, उहाँको प्रयत्न त्यही रहनेछ र सम्पूर्ण कार्यालयका प्रमुखजीहरू आउनु भएको छ, सङ्घ संस्थाका प्रमुखजीहरू आउनु भएको छ, राजनीतिक दलहरूबाट आउनु भएको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ, यहाँहरू जो विभिन्न कार्यालयबाट आउनु भएको छ, विद्यालयका साथीहरू आउनुभएको, विद्यार्थी नानी भाइहरू आउनु भएको छ, विद्यालयका कलेजहरूका प्रोफेसरहरू आउनु भएको छ, यहाँहरू सबै सङ्घ संस्थाबाट व्यापारिक निकायका व्यक्तिहरू आउनु भएको छ, उहाँहरू सबैले सङ्कल्प लिनेछौँ आफ्नो निकायबाट योगलाई अगाडि पुगाउने प्रयत्न गर्नेछौँ। यो प्रयत्न हामी सबैको हो, नेपाल सरकारले पनि त्यही कार्यक्रम गरिरहेको छ, यसै अभ्यासका साथ हामी रहनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनुलोम विलोम प्राणायाम र नाडी शोधन प्राणायाम यहाँहरू सबैले गर्नुभयो। अब हामी समापनको चरणमा छौँ, समापनमा अब हामी गर्छौँ शीतली प्राणायाम गर्छौँ। गर्मी पनि सबैले भइरहेछ, धेरै सजिलो पनि छ, हात यसरी राख्नुहोस्, जिउलोलाई तालुमा लगाइदिनु, तालुमा लगायो भने यो शीतकारी हुन्छ र शीतलीका लागि जिउलोलाई यु आकारमा मोडिदिएर जिउलो बाहिर निकाल्ने, जिउलोबाट श्वास भर्ने हो, यो मुखबाट अघि नाकबाट भर्दै थियौँ, जिउबाट अब होल्डले गर्नुहोस्, भर्नुभयो श्वास भित्रै रहनुहोस्, नाकबाट छोडिदिनु, फेरि जिउबाट भर्नुहोस्।